संविधान आउने दिन तय भएसँगै सुनसरीका सर्वसाधारण निकै उत्साहित बनेका छन्। अब दिसिली निकासका साथै विकासको बाटोमा अघि बढ्ने उनीहरूको अपेक्षा छ। संविधान जारीसँगै दीपावली गर्न सुनसरीवासी कसिएका हुन्। संविधान जारी भइसके पछाडि सबै खाले बन्द हडतालहरूको अन्त्य हुनुपर्छ। कसैले पनि बन्द हडतालमा उत्रिनु हुँदैन र बन्द हडताल नगरिकन जनताका सुनिश्चिततालाई सुनिश्चित गर्दै संविधान जारी भएको संविधान 3 गते जारी हुँदैछ। हामी 3 गते जारी भएको संविधानलाई शुभ दीपावली गर्न तयार छौँ। हामी संविधानलाई स्वागत गर्न तयार। विभिन्न कमजोरीहरूको बावजुद ठुला दलहरूले सहमति गरेर एउटा ठुलो नमुना प्रस्तुत गरेका छन्। यसले चाहिँ नेपाल धेरै दिनसम्म अब अनिर्णयको बन्दी बन्न सक्दैन भन्ने कुरालाई प्रमाणित गरिसकेको छ। यो विश्वमै एउटा नमुनाको रूपमा आउन सक्छ किनभने 91%भन्दा बढी सहमति वास्तवमा कुनै तानासाको देशमा भएको थियो होला, तर दलहरूले 91%भन्दा बढी सहमति दिएर संविधान निर्माण प्रक्रियालाई अगाडि बढाएको विश्वमै एउटा नमुनाको रूपमा आएको छ। सुनसरीमा एकातिर सर्वसाधारणमा संविधानको खुसी देखिन्छ भने अर्कोतर्फ मधेस र लिम्बुवानको आन्दोलनका कारण दिनहुँको बन्द हडतालबाट त्रसित पनि छन्। जनताहरू मरिरहेछ अहिले होइन, पुलिस स्थिति मरिरहेछ, तराईको जनता मरिरहेछ हाम्रो कुरा होइन, तर हामीले सबै तराई मधेस तराई पहाड हिमाल सबै हाम्रो एउटै खुन हो, तर यस्तो नहुनु पर्ने संविधान आयोगको सन्दर्भ राम्रो हुन्थ्यो। तराई र लिम्बुवानको बन्दको चपेटामा परेका सुनसरीवासी सबैको हक अधिकार सुनिश्चित हुने संविधान जारी गर्नुपर्ने बताउँछन्। अब बन्ने संविधानमा आन्दोलनरत मधेसवादी थरुहट र लिम्बुवानका दलहरूका जायज मागलाई सम्बोधन गर्न पनि जिल्लावासीले सुझाएका छन्। अब बन्ने संविधान महिला मन्त्री भएकाले सुनसरीका महिलाहरू पनि संविधान जारी भएपछि दीपावली गर्न तमतयार देखिएका छन्। यो संविधान सम्पूर्ण जात जाति भाषाभाषी मैत्री हुनुका साथसाथै महिला मैत्री पनि छ र यसमा विभिन्न महिलाका चाहिँ हक अधिकारहरूको संरक्षण भएको छ र सबैभन्दा महत्त्वपूर्ण उपलब्धि मानेको छु मैले यो संविधानमा नागरिकता, महिलाले आफ्नो छोराछोरीलाई आफ्नो नामबाट नागरिकता दिन पाउने व्यवस्था यो संविधानले गर्दैछ। यो एकदमै खुसीको कुरा हो र हामी सम्पूर्ण नेपालभरिका महिला र सुनसरी जिल्लाका महिलाहरू संविधानको स्वागत गर्न एकदमै तयार भएर बसेका छौँ र संविधान जारी भएको दिन हामी भव्य रूपमा दीपावली गरेर संविधानको हामी स्वागत गर्नेछौँ। संविधान देशको मूल कानुन हो। संविधानले सबैका हक अधिकार सुनिश्चित गरी सबै जात जाति भाषा धर्म संस्कृति सबैलाई समेटेको हुन्छ। यदि अहिले जारी हुने संविधानमा कुनै कुरा छुटपुट भए पनि पुनः संशोधनको माध्यमबाट सहमति गर्नुपर्ने उनीहरू बताउँछन्। कुनै अब के गर्नुपर्छ भने संविधानलाई स्वागत गर्नुपर्छ किनभने आफ्नो हक अधिकारका कुराहरू, आफ्नो सुनिश्चितताका कुराहरू र आफूले त्यहाँ संविधानमा एड्रेस नभएका कुराहरू पनि पछि संशोधन मार्फत ती कुराहरूलाई चाहिँ अगाडि ल्याएर एड्रेस गर्न सकिन्छ र त्यस्तो अवस्थामा चाहिँ आन्दोलनरत दलहरूले पनि आन्दोलनको पक्षलाई छोडेर यो संविधानलाई चाहिँ स्वागत गरेर अगाडि बढ्नुपर्छ र हामी तमाम पूर्वाञ्चलवासीहरू चाहिँ योलाई चाहिँ स्वागत गर्नको लागि 91%भन्दा बढी सभासदहरूको समर्थनमा बन्न लागेको संविधानले देशमा स्थायी शान्ति र अमन चयन स्थापित गर्ने जिल्लावासीको विश्वास छ। सशस्त्र हिंसामा एक दशक र सङ्क्रमणकालीन राजनीतिक अस्थिरतामा अर्को दशक बिताएका आम नागरिकले ढिलै भए पनि जारी हुन लागेको लोकतान्त्रिक संविधान पाउने आशले राहतको महसुस गरेका छन्। विविधतामा एकता भएको देशमा संविधान निर्माणसँगै सबै जात जाति भाषाभाषी एक भएर शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने जिल्लावासीको विश्वास छ। इमेज समाचारको लागि सुनसरीबाट रत्न आचार्यको रिपोर्ट।